वक्रतुंड महाकाय सूर्यकोटि समप्रभम् निर्विघ्नं कुरु मे देव शुभकार्येषु सर्वदा। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। ओम श्री गणेशाय नमः। शुक्लां बलधरं विष्णु शशिवरं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नो प्रशान्तये। नमस्कार, म ज्योतिष दामोदरम सदा झ आज अपनी कार्यक्रम शुभम भविष्य लिएर नाइस टेलीविजन को स्टूडियो में उपस्थित भइसकेको छु। हामीले इस कार्यक्रम में आकाशीय पिण्डहरुको अध्ययनलाई ज्योतिषीय गणित को माध्यमबाट चन्द्रमामा पर्ने 12 राशि को प्रभाव को यथार्थ चित्रण गर्दै तपाईको भविष्य, तपाईको राशि को भविष्य, शुभ अंक, शुभ रंग, शुभ योग तथा शुभ रत्न लगायत ज्योतिष संबंधी विविध जानकारी लिएर उपस्थित भइसकेको छु। कार्यक्रम को सुरुआत करूँ आज को पंचांग बाट। आज 2076 साल जेठ 9 गते बिहीबार, तदनुसार 23 मई 2019 नेपाल संवत 1139 ज्येष्ठ मास को कृष्ण पक्ष को पंचमी तिथि सूर्योदय बिहान 5:13 में भयो भने सूर्यास्त साँझ 6:49 में होने। मेष राशि। नवम भाव को चंद्रमाले धर्मकर्म में मन जाने, वैदेशिक यात्रा को योग रहेको छ, पिता को आशीर्वाद प्राप्त हुन सक्ने छ। आज को शुभ अंक 2 रहेको छ भने शुभ रंग प्याजी। वृष राशि। अष्टम भाव को चंद्रमाले दुर्घटना हुन सक्ने छ, सवारी चलाउँदा ध्यान पुर्याउनु होला, गुप्त जानकारी प्राप्त हुन सक्ने योग रहेको छ। आज को शुभ अंक 6 रहेको छ भने शुभ रंग हल्का नीलो। मिथुन राशि। सप्तम भाव को चंद्रमाले विवाह को प्रस्ताव आउन सक्ने देखिन्छ, साझेदारी काम में सफलता मिल्न सक्ने छ, धैर्य भएर कार्य गर्नु होला। आज को शुभ अंक 8 रहेको छ भने शुभ रंग सेतो। कर्कट राशि। छैटम भाव को चंद्रमाले शत्रुले दुख दिनेछन्, रोगले सताउन सक्ने छ, धैर्यतामा कमी आउन सक्ने योग रहेको छ। आजको शुभ अंक 7 रहेको छ भने शुभ रंग हरियो। सिंह राशि। पंचम भाव को चंद्रमाले संतान सुख प्राप्त हुने छ, विवेक पुर्याएर कार्य गर्नु होला, प्रेम प्रस्ताव आउन सक्ने देखिन्छ। आजको शुभ अंक 4 रहेको छ भने शुभ रंग सुनौलो। कन्या राशि। चतुर्थ भाव को चंद्रमाले आमाको माया प्राप्त हुन सक्ने छ, सुख प्राप्त हुने योग रहेको देखिन्छ, जग्गा सम्बन्धी विवाद को समाधान हुन सक्ने छ। आजको शुभ अंक 9 रहेको छ भने शुभ रंग हरियो। जहाँ न्याय अलमलिन्छ त्यहाँ शान्ति खलबलिन्छ। जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अलमलिन्छ। त्यसैले दर्शकबिन आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ।
मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप। जोजोलपा जिनेकी महर्जन छिकपिन्चा स्वयाचना दिगुदु नाइस टेलिभिजन। नाइस टेलिभिजनले याक्नै वेटेङुदु नेवा ज्याजो छिगुस छिगु ताजिलाजी छिगु पुर्खा मसिका छिगु परम्परा छिगु जात्रा पर्व छिगु समाज नहक ख छिगु स प्याजना दिस याक न हे बेटेंगुदु नाइस टेलिभिजन ने छिगु स हरेक शुक्रबार राति 8:30 बजे मात्र नाइस टेलिभिजन मा। तुला राशि तृतीय भावको चन्द्रमाले दाजुभाइ बीच खटपटाउन सक्नेछ। पराक्रम वृद्धि हुन सक्ने योग रहेको छ। मनमा चिन्ता बढ्न सक्ने देखिन्छ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग चाँदी। वृश्चिक राशि द्वितीय भावको चन्द्रमाले धन आगमन हुने देखिन्छ। देब्रे आँखामा समस्या पैदा हुन सक्नेछ। बोलीको प्रभाव बढ्ने योग रहेको छ। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग रातो। धनु राशि प्रथम भावको चन्द्रमाले मनमा चञ्चलता रहनेछ। नयाँ कुराको प्राप्ति हुने योग रहेको देखिन्छ। आनन्द महसुस हुन सक्ने देखिन्छ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग बैजनी। मकर राशि द्वादश भावको चन्द्रमाले खर्चमा वृद्धि होला। अनायसै भ्रमण हुन सक्ने देखिन्छ। धार्मिक भावना आउन सक्ने योग रहेको छ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग गुलाबी। कुम्भ राशि एकादश भावको चन्द्रमाले आर्थिक लाभ प्राप्त हुन सक्नेछ। स्वास्थ्य गडबड हुन सक्ने योग रहेको छ। इच्छापूर्ति हुने सम्भावना रहेको देखिन्छ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग पहेँलो। र अन्तमा मीन राशि दशम भावको चन्द्रमाले कर्म प्राप्ति हुने योग रहेको छ। व्यापार व्यवसायबाट लाभ मिल्न सक्नेछ। नवीन कार्यको थालनी हुनेछ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग निलो। राशिफलमा जे जस्तो कुरा उल्लेख भए पनि शुभ कर्म गर्नाले शुभ फल र अशुभ कर्म गर्नाले अशुभ फलको प्राप्त हुन्छ भन्ने कुरा हाम्रा धार्मिक मान्यताहरू रहेका छन्। हाम्रो धर्मग्रन्थ पुराण उपनिषद्हरूले पनि सार संक्षेपमा शुभ कर्म गर्नाले शुभ फलको प्राप्ति हुन्छ भन्ने कुरा उल्लेख भएको पाइन्छ। राशिफलमा भाग्य जे जस्तो भए पनि कर्म नगरी आफ्नो भाग्यलाई सफलतातिर लान सकिँदैन। यसै हुनाले हाम्रा सम्पूर्ण नाइस टेलिभिजनका दर्शकहरूलाई शुभ कर्म गरी शुभ फलको प्राप्त गर्नुहोला भन्ने कामना व्यक्त गर्दछु। यी त थिए आज चन्द्रमाले 12 राशिमा पारेको प्रभावको यथार्थ चित्रण। हाम्रो यस कार्यक्रमलाई यहाँको फुर्सदको समयमा युट्युबमा यहाँले हाम्रो यस कार्यक्रम शुभम भविष्य देख्न सक्नुहुन्छ। यसका लागि तपाईँहरूले नाइस टेलिभिजन एचडीलाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो यस कार्यक्रमलाई नाइस समाचार.com मा पनि देख्न र हेर्न सक्नुहुनेछ।
साथै हाम्रो यस कार्यक्रम फेसबुक ट्विटर लगायतका विभिन्न सञ्चारका माध्यमबाट पनि हाम्रो यस कार्यक्रमलाई देख्न हेर्न सक्नुहुनेछ। साथै यस कार्यक्रम शुभम भविष्यप्रति यहाँहरूको कुनै गुनासो प्रतिक्रिया भएमा यहाँहरूले हाम्रो टेलिफोन इमेल फेसबुकमा गएर हाम्रो हामीलाई सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। यिनै विविध जानकारीका साथ कार्यक्रम शुभम भविष्यको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत मेरो प्राविधिक मित्रलाई भोलि यसै समयमा उपस्थित हुने वाचासहित आजलाई बिदा दिनुहोला। यहाँहरूको आजको दिन शुभ रहोस्। हेर्दै रहनुहोला नाइस टेलिभिजन।